नेपाल खाद्य संस्थानले खसी बोका र च्याङ्ग्राको मूल्य निर्धारण गरेको छ। संस्थानको बुधबार बसेको सञ्चालक समितिको बैठकले खसी बोका र च्याङ्ग्राको मूल्य निर्धारण गरेको हो। संस्थानले निजी व्यवसायीले बिक्री गर्ने भन्दा किलोमै 35 रुपियाँ सस्तोमा खसी बिक्री गर्ने भएको छ। संस्थानले शुक्रबारदेखि नै च्याङ्ग्रा बिक्री सुरु गरेको छ भने खसी बोका भने आउने बित्तिकै बिक्री गर्ने जनाएको छ। संस्थानले 1500 खसी बोका र 1000 च्याङ्ग्रा ल्याउनेछ। संस्थानले जिउँदो खसी किलोको 455 रुपियाँ र बोका किलोको 450 रुपियाँमा बिक्री गर्नेछ। संस्थानले ल्याएको च्याङ्ग्रा किलोको 675 रुपियाँमा बिक्री गर्ने भएको छ। संस्थानका प्रवक्ता शङ्कर सापकोटाले बजार मूल्य भन्दा सस्तोमा खसी बोका र च्याङ्ग्राको मूल्य निर्धारण गरिएको बताए। निजी व्यवसायीले खसी किलोको 490 रुपियाँमा बिक्री गरिरहेका छन्। संस्थानले दशैंमा कम नाफा खाएर उपभोक्तालाई खसी बोका बिक्री गर्दछ। संस्थानले खसी बोका ल्याएर बिक्री गरेकै कारण निजी व्यवसायीले खसी बोकाको मूल्य नियन्त्रण गर्न सहज भएको हो। हाम्रो उद्देश्य नाफा कमाउने होइन, उपभोक्तालाई सस्तोमा खसी बोका बिक्री गर्ने हो, प्रवक्ता सापकोटाले भने। हामीले खसी बोका ल्याएकै कारण निजी व्यवसायीले मनपरी मूल्य निर्धारण गर्न सक्दैनन्। संस्थानले थापाथली स्थित संस्थानको गोदामबाटै खसी बोका र च्याङ्ग्रा बिक्री गर्नेछ। संस्थानले 500 च्याङ्ग्रा काठमाडौँ ल्याइसकेको छ। सापकोटाले अरू च्याङ्ग्रा दुई दिनभित्र आइसक्ने जानकारी दिए। उनका अनुसार 200 खसी बोका बिहिबार बिहानसम्म काठमाडौँ आइसक्नेछन्। संस्थानले दशैंमा खसी बोका र च्याङ्ग्रा ल्याएर मासुको मूल्यमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै आएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।